नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारवाही नभएको बताउनुभयो प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारवाही नगरिएको भन्दै आपत्ति जनाउनु भएको थियो विश्वविद्यालयमा यसरी प्राध्यापकमाथि आक्रमण हुनुले तथा अराजकता मौलाउनुले शिक्षाको गुणस्तर कायम नहुने उहाँले बताउनु भयो उहाँले त्रिभुवन विश्वविद्यालयमा घटिरहेका घटनाहरूको सम्बन्धमा एमाले टुलुटुलु हेरेर तुल� नबस्ने समेत बताउनु भयो के मौका नपाएर मात्रै मण्डले नभएको हो यो त होइन होला होइन भने कुलपति कुलपतिज्यू हुनुहुन्छ प्रधानमन्त्रीज्यू उहाँलाई पोल्नुपर्छ कि पर्दैन यस्ता विषयहरूले आज पचास अरबभन्दा बढी पैसा महँगो मूल मु, मु, सहितको विदेशी मुद्रा आज बाहिरिएको छ उच्च शिक्षाका नाममा एक लाखभन्दा बढी विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिएका ले छन् बाहिर पढ्नका लागि अर्थात् हामी यहाँ विद्यार्थीहरूको निरन्तर पलायन भइरहेको अवस्था छ उनीहरूलाई यहाँ रिटेन गर्नका लागि विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा उनीहरूको सेन्टिटी उनीहरूको सुरक्षा उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ निरन्तर धराशायी हुने आज हाम्रो विश्वविद्यालय विश्वका टप पाँच सय विश्वविद्यालयको पनि ऱ्याङ्किङमा पर्दैन निरन्तर ओह्रालो ओह्रालो लागिरहेको अवस्था छ होस् कसरी तिन वर्षमा तिन सय दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठामा हिँडिरहेका कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ चा। शिक्षाको गुणस्तर कसरी कायम हुन्छ यो असाध्यै गम्भीर प्रश्न भयो सभा महोदय प्राध्यापकमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने कुरा प्र प्रहरी पछि पछि के आक्रमणमा संलग्न विद्यार्थीहरू अगाडि अगाडि लगेर गएर तालाबन्दी गर्ने तोडफोड गर्ने कार्यकक्षहरू विश्वविद्यालयका पदाधिकारीहरूको कुरा र त्योभन्दा पनि बढ्ता माइनुटहरू समेत लुटेर जाने जुन एउटा स्थिति बनेको छ यसमा न कुलपति बोल्नु भएको छ न सहकुलपति बोल्नु भएको छ न कोही बोल्नु भएको छ न गृहमन्त्रीले नै जवाफ दिनुभएको छ प्रमुख प्रतिपक्ष यो स्थितिलाई टुलु टुलु हेरेर बस्न सक्दैन स्वाब महोदय के कुनै संस्थाहरूको स्वतन्त्रता यसै गरी नै समाप्त पारिने हो आफूले भने जस्तो भएन राष्ट्र ब्याङ्कमाथि अमला आफूले भने जस्तो भएन रेडक्रसमाथि आम अमला आफूले भने जस्तो भएन न्यायालयमाथि अमला आफूले भने जस्तो भएन विश्वविद्यालयमाथि अमला गर्न के खोजिएको अपेक्षा के हो सरकारको बुढा नीलकण्ठ कार्यालय लैजान खोजेको विश्वविद्यालयको भने त्यो पनि भन्नु पर्यो कुलपतिज्यूले होइन भने यो स्थिति बन्दैन सभा महोदय यो स्थिति चल्दैन त्यस कारणले प्रमुख प्रतिपक्षको तर्फबाट म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु जबसम्म यो विषयमा कुलपतिले जवाफ दिने हो कि सहकुलपतिले जवाफ दिने हो कि या शान्ति सुरक्षा कायम गर्न अक्षम देखिनुभएका गृहमन्त्रीले जवाफ दिने हो त्यो जवाफको रुलिङ नहुँदासम्म सदनको कारवाही नियमित कारवाही अगाडि बढ्न सक्दैन सभा महोदय म रुलिङको माग गर्न चाहन्छु